साथीहरू नमस्कार। आज हामी भइसकिँदाखेरि ध्यान दिनुपर्ने कुराहरूको बारेमा चर्चा गर्नेछौँ र प्रायः गरी हामीलाई जानकारी नहुँदाखेरि हामीले ठगीमा पर्न सक्छौँ। त्यही भएर यो जानकारी एकदमै महत्त्वपूर्ण रहेको छ। र भइसकिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू, सबभन्दा पहिले तिनको छाला हेर्नुपर्छ र छाला एकदमै नरम हुन्छ। दुधारू भैँसीको छाला एकदमै नरम हुन्छ। साथीहरू, हाम्रो च्यानललाई लाइक र सब्सक्राइब अवश्य गर्नुहोला, किनभने हजुरको एक लाइक र सब्सक्राइबरले गर्दा हामीलाई हौसला प्रदान हुन्छ र हामी नयाँ नयाँ जानकारी लिएर आउन एकदमै उत्साहित हुन्छौँ। त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। र अगाडि अब सुरु गरौँ साथीहरू। कुनै पनि काम गर्दाखेरि सुरुमा जानकारी हुँदैन र युट्युबबाट भिडियो हेरेर अथवा किताब पढेर हामी सबै कुरा बुझ्न सक्दैनौँ। कुनै काम गर्दै जाँदाखेरि बिस्तारै हामीलाई जानकारी हुन्छ र सबै कुरा कसैले बताएर अथवा सिकाएर हामी बुझ्दैनौँ, बिस्तारै आफै बुझिन्छ। र यसको अर्को पहिचान के हो भने, भैँसीको पछाडिको भाग चाक्लो हुन्छ र टाउकोतिरको भाग अलि पातलो हुन्छ। यो पनि एउटा प्रमुख पहिचानमध्ये एक हो। र यो पछाडिबाट हेर्दाखेरि त्रिभुजाकार, जस्तै त्रिभुज हुन्छ, त्रिभुजाकार आकारमा देखिनुपर्छ। र यसको पुच्छर पनि अलि अरू भैँसीभन्दा लामो हुन्छ। र एउटा सोच भैँसी पहिचान गर्दाखेरि यस्तै छालामा टच गर्दाखेरि चाहिँ कम्पन उत्पन्न हुन्छ, भाइब्रेट हुन्छ। भाइब्रेट भयो भने भैँसी स्वस्थ हो भनेर सजिलै बुझ्न सकिन्छ। र रोगी भैँसीको छालामा यस्तै टच गर्दाखेरि कुनै पनि भाइब्रेट हुँदैन अथवा कम्पन हुँदैन। कम्पन भएन भने भैँसी बिरामी छ भनेर सजिलै बुझ्न सकिन्छ। त्यही भएर यो कम्पन हुनु एकदमै जरुरी, नेसेसरी छ। र अर्को पहिचान के हो भने, भैँसी अलि अरू देशी टाइपको भैँसीभन्दा लामो हुन्छ। यसको जिउ शरीर लामो हुन्छ र यसको सिङ चाहिँ घुम्रिएको हुन्छ र यसको थन पनि अलि ठुलो देखिन्छ। र जुन मिल्क फ्यान हुन्छ त्यसको जुन नसा हुन्छ त्यो अलि मोटो देखिन्छ। र यो भैँसी चाहिँ यसको पछाडिको भाग अलि चाक्लो हुन्छ र अगाडितिरको भाग यस्तै पातलो भएर जान्छ। र यसको जुन घाँटी हुन्छ, घाँटी पनि लामो हुन्छ। र यो थनको तल जुन मिल्क भ्यान हुन्छ त्यो चाहिँ एकदमै मोटो देखिन्छ। र यो सब कुरा ख्याल गर्दाखेरि हामी सजिलै राम्रो खाले भैँसी किन्न सक्छौँ र ठगीमा पर्दैनौँ। र दुध कतिको भने, कति दिन्छ भनेर अनुमान गर्न सक्छौँ। र जुन कुरा मैले हजुरलाई बताइरहेको छु, यस्तो भयो भने सजिलै त्यो 5-6 लिटर दिने भैँसीको पहिचान हामी मजाले गर्न सक्छौँ। र यसको थन ठुलो हुन्छ र यो जुन देख्नुभएको छ तर मिर्ग भ्यानको नसाहरू, जुन नसाहरू जुन थनमा गएछ त्यो मोटो हुनुपर्छ, किनभने दुध भनेको यही नसाबाट थनमा जान्छ र यही थनबाट बाहिर दुधाखेरि निस्कन्छ। त्यही भएर यो नसा अलि मोटो भएको देख्नुपर्छ शरीरमा। र यो पनि ख्याल गर्नुहोला हजुरहरूले। र यसको आँखा चम्किलो हुन्छ। र यसमा एउटा कुराहरू के ख्याल गरिन सकिन्छ भनेदेखि, यसको जुन नाकको बिचमा जुन पसिना हुन्छ कि, पसिना यस्तो भएपछि भैँसी स्वस्थ छ भनेर पनि अनुमान गर्न सकिन्छ। र यसको सिङ यस्तै घुम्रिएको हुन्छ। र यो भैँसीको अर्को पहिचान के हो भनेदेखि, यो मुख चलाउँदै गर्छ। जति धेरै मुख चलाउँछ त्यति नै राम्ररी यसको पाचन शक्ति हुन्छ र दुध पनि राम्रो हुन्छ। र यति कुराहरूको पहिचान गरेर हजुरहरूले भैँसी किन्नुभयो भने कहिले पनि ठगीमा पर्नुहुन्न र एउटा राम्रो खाले भैँसी पाउन सक्नुहुन्छ। धन्यवाद हजुर।